हेलो नमस्ते, फेरि म एउटा भिडियो लिएर तपाईँहरू समक्ष आएँ। आज चाहिँ हामी स्टोर लेजर अन्डर लिफो मेथड अन्तर्गत एउटा हिसाब गर्छौँ। सुरुमा चाहिँ लिफो मेथड अन्तर्गत हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको लिफो भन्नाले के हो र स्टोर लेजरमा लिफोले कसरी काम गर्छ, थोरै त्यसको बारेमा बुझ्न जरुरी छ। लिफो मेथड भन्नाले कुनै पनि स्टोरमा सामानहरूको इस्यु अथवा सामानहरूलाई बाहिर पठाउँदाखेरि कसरी हामीले सामानलाई बाहिर पठाउने अथवा हामीले त्यसलाई सामानलाई बाहिर पठाउँदाखेरि जुन मेथड युज गरिन्छ त्यो मेथडमा हामीले जुन लास्टमा आएको सामान हुन्छ त्यसलाई चाहिँ हामीले पहिला पठाउने काम गर्छौँ। त्यस्तो कामलाई नै हामी लिफो मेथड भन्छौँ। अर्थात् हामीसँग जुन सामान लास्टमा प्राप्त भएको हुन्छ, जुन लास्टमा इन भएको हुन्छ, त्यस्तो सामानलाई हामी केमा आउट गर्छौँ, त्यसलाई सबैभन्दा पहिला अथवा फर्स्टमा नै के गर्ने काम गर्छौँ, आउट गर्ने काम गर्छौँ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। र व्यवसायमा अथवा स्टोरमा त्यस्तो काम किन गरिन्छ होला अथवा कस्तो वस्तुलाई हामी लास्टमा आएकोलाई फर्स्टमा आउट गरिन्छ होला, पहिला यो बुझ्नु पर्ने थोरै जरुरी छ। जसलाई चाहिँ हामीले समयसम्म वा लामो समयसम्म स्टोरमा राखिरहँदाखेरि त्यो सामानको मूल्य बढ्न सक्ने सम्भावना हुन्छ भने त्यस्ता चिजहरूलाई हामी अथवा त्यस्ता सामानहरू जसको समयका कारणले गर्दा मूल्य बढ्दै जान्छ, त्यस्ता सामानहरूलाई हामीले स्टोरमा के गरिन्छ, लास्ट इन फर्स्ट आउटको मेथड युज गरेर स्टोर रेकर्ड गर्ने काम गर्छौँ अथवा स्टोरमा राख्ने काम गर्छौँ। यसको उदाहरणको लागि जस्तै हामीले धानलाई लिन सकिन्छ। धान नयाँभन्दा पुरानो महँगो हुन्छ, अझै चामललाई हामी जति धेरै स्टोर गरेर राख्न सक्यो त्यति नै त्यसको मूल्य बढ्ने सम्भावना हुन्छ अथवा बढ्दै जान्छ। र हामी क्वेसनमा आउँदाखेरि त्यही अनुसार हामी क्वेसन गर्छौँ। जस्तै क्वेसनमा अ फर्म फर्निस द फलोइङ स्टोर ट्रान्जेक्सन फर द मन्थ अफ कार्तिक भनेर हामीलाई कार्तिक महिनाको ट्रान्जेक्सन दियो। जस्तै कार्तिक फर्स्टमा भन्यो ओपनिङ ब्यालेन्स 2000 युनिट @रुपिस5 पर युनिट। कार्तिकमा हामी के भन्यो, कार्तिक फर्स्टमा के भन्छ, ओपनिङ स्टक भन्यो। ओपनिङ स्टक ओपनिङ स्टक कति त भन्दा 2000 युनिट @रुपिस5 पर युनिट। एक युनिटको कति, 5। दुईटा गुणन गर्दा हाम्रो कति आउँछ, 10,000। त यो 10,000लाई हामी सुरुमा यसरी राख्यौँ। अब यसलाई हामी के गर्यौँ, यहीँबाट ठिक छ। अब हामी कार्तिकको 2 गते, फेरि हामीलाई अर्को क्वेसन दियो, कार्तिक 2 गते इस्युड 1000 युनिट भन्यो। अब हामीलाई के भन्यो, इस्युड भन्यो। इस्युडमा के भन्यो भन्दा 1000 युनिट भनेर हामीलाई इस्युड दियो। ठिक छ। त इस्युड 1000 युनिट हामी यहाँ पहिला लेखौँ, इस्युड। ल इस्यु भन्यो भने इस्यु गर्नु भनेको बाहिर पठाउनु हो भने रिसिप्ट भनेको भित्र आउनु हो। यसको बारेमा रिसिभ, इस्यु, ब्यालेन्स कस्तो हो र यसले कसरी काम गर्छ, कस्ता चिजहरूलाई इस्युमा देखाउने, रिसिभमा देखाउने, यी सबै कुराको जानकारी मैले पहिलाको भिडियोमा हालेको छु, त्यो भिडियोहरू हेर्नु होला। अब हामी जाऊँ इस्युमा। इस्युमा कति दियो, 1000 युनिट इस्युड भन्यो। कति, 1000 युनिट। अब 1000 हामीसँग बाँकी रहेको यहाँ भएको ब्यालेन्स भनेको 2005 वाला मात्र हो, यसमा कुनै समस्या भएन। 2000 मध्ये 5 वाला हामीले के गरियो, हामीले 1000लाई इस्यु गरियो भनेको बाहिर पठाइयो र बाँकी रह्यो कति, 5,000। अब हामीसँग बाँकी रह्यो कति, 1000, रेट कति वाला, 5 वाला भनेको टोटल हामीसँग बस्यो 5000 को साथ। यो पनि हाम्रो यही फिनिस हुन्छ।
हामीसँग ब्यालेन्स भनेको कति मात्र छ त 1000 मात्र छ। अब नेक्स्ट हेरौँ। नेक्स्ट के भन्यो, रिसिप्ट्स 2 गते नै मलाई अर्को ट्रान्जेक्सन नै दियो। के भन्यो भन्दा रिसिप्ट्स फ्रम भेन्डर 1000 युनिट एट द रेट ₹6 पर युनिट। के भनेछ, रिसिप्ट फ्रम कोबाट रिसिभ भयो भन्दा भेन्डरबाट रिसिभ भयो। रिसिप्ट्स भनेपछि हाम्रो रिसिभमा आयो, रिसिभ हुनु भनेको प्राप्त हुनु, प्राप्त भयो 1000 युनिट। एउटालाई 100 रुपियाँको दरले रिसिभ भएछ भनेपछि हामीसँग टोटल एमाउन्ट कतिको आयो, 6000 को सामान आयो। हामीसँग पहिला 1000 को सामान छँदैछ, पहिला त्यसैलाई देखाऊँ। टोटल कति, 5000 बराबरको, र नेक्स्ट 1000 फेरि हामीसँग इन भयो 6 को दरले। टोटल एमाउन्ट कति हुन आयो त 6000। त यसलाई नि के गरौँ, यसलाई यही बन्द। अब जाऊँ नेक्स्टमा। नेक्स्टमा क्वेसनले के भन्छ भन्दा कति गते 5 मा क्वेसनले भन्यो इस्यु। रिसिभ हुँदा ब्यालेन्समा सामान चढ्दै जान्छ, बढ्दै जान्छ, सामान गोदाममा के हुँदै जान्छ, स्टोरेज हुँदै जान्छ। इस्यु हुँदाखेरि हामीले गोदाममा भएको सामानलाई बाहिर पठाउने हो, त्यही भएर हामी घटाउँदै जान्छौँ। त यहाँ इस्युड भयो, इस्युड कति भयो 750। तर हामीले कुन मेथड युज गर्दैछौँ, लास्ट इन फर्स्ट आउट। मतलब लास्टमा जुन प्राप्त भयो त्यसलाई हामी फर्स्टमा आउट गर्छौँ। त यसमा लास्टमा प्राप्त भएको कुन हो, यो 1000 को लटबाट हामी 750 युनिट्स आउटपुट गर्न सकिन्छ कि नै, सकिन्छ। भनेपछि 750 हामी आउट गर्छौँ। कति रेट हो त लास्टमा इन भएको को, 6 रेट हो। त यो 750 into 6 गर्दा हाम्रो अमाउन्ट हुन आयो 4500। र माथिको हामी फर्स्ट इन चाहिँ केही पनि अझै हामीले चलाउनु परेन, त्यही भएर यसको 5000 हामीसँग छँदैछ। नेक्स्ट यो 1000 बाट 750 गयो भनेपछि बाँकी रह्यो 250। 6 को दरले 250 into 6 गऱ्यौँ भने हाम्रो आउँछ 1500। ओके, यहाँसम्म हामी बुझ्दैछौँ हैन। अब जाऊँ फेरि अब हाम्रो 5 पछि फेरि 8 मा के भनेछ भन्दा 8 मा भन्यो रिसिप्ट्स फ्रम भेन्डर 1000 युनिट एट द रेट ₹7 पर युनिट। फेरि हामीले के गर्यौँ, रिसिभ गऱ्यौँ कोबाट, रिसिभ फ्रम भेन्डर। ओके, रिसिभ फ्रम भेन्डर हाउ मच युनिट, 1000 युनिट at the rate ₹7 per unit. The total amount is 7000. Now next our balance is 1000 at the rate 5, 250 at the rate ₹6, and 1000 unit at the rate ₹7. Now our total amount balance is 5000, 1500 and 7000 is our total balance. क्वेसनले जब रिसिभ भन्छ त्यति बेला हामी के गरिन्छ, ब्यालेन्समा त्यसलाई जोड्दै जान्छौँ। जुनसुकै कारणले यदि रिसिभ हुन्छ भने त्यसलाई हामी स्टोरमा प्राप्त भएको मान्दै स्टोरमा थप्दै जान्छौँ, जसको ब्यालेन्समा जोड्दै जान्छौँ। यदि इस्यु छ भने हामी ब्यालेन्सबाट, ब्यालेन्स भनेको हाम्रो स्टोरमा भएको सामान हो, त्यसबाट घटाउँदै जान्छौँ। नेक्स्ट हाम्रो 15 आयो। 8 पछि हाम्रो 12 छ। 12 मा के भनेछ भन्दा डेट छ कार्तिक 12। कार्तिक 12 मा क्वेसनले के भन्छ भन्दा रिटर्न टु भेन्डर। के भन्यो, रिटर्न टु भेन्डर।
भेन्डरलाई जोसँगबाट सामान किनेको थियौँ त्यसलाई हामीले सामान फिर्ता गऱ्यौँ। कति युनिट भन्दा 100 युनिट आउट अफ पर्चेज अन 2 कार्तिक, जुन 2 कार्तिकमा किनेको थियो, रिसिभ गरेको थियो, त्यो मध्येबाट हामीले 100 युनिट के गर्यौँ त भेन्डरलाई फिर्ता गऱ्यौँ। भनेपछि यहाँ के लेख्नु पर्यो, रिटर्न टु भेन्डर। कति युनिट, 100 युनिट रिटर्न टु भेन्डर, भेन्डरलाई फिर्ता गऱ्यौँ, मतलब हामीसँगबाट सामान गयो। कुन सामान गयो भन्दा जुन कार्तिक 2 गते हामीले रिसिभ गरेको सामान थियो त्यो गयो। त्यो मध्येबाट यो 1000 मध्येबाट मानौ 100वटा के भयो त ड्यामेज होला, बिग्रेको होला, अथवा हामीले 900 वटा मागेको थियौँ उसले 1000 पठाइदियो, जसले हाम्रो बढी भयो। त्यो बढी भएको सामान हामीले के गर्दैछौँ, फिर्ता गर्दैछौँ। त फिर्ता गर्दा पनि हामीले जतिमा रिसिभ गरेको त्यतिमै फिर्ता गर्छौँ। त यो टोटल अमाउन्ट हुन आउँछ कति, 600। अब हामी घटाउने बेलामा पनि कुनवाला नै घटाउँछौँ, जुनवाला फिर्ता गरियो त्यहीवाला घटाउँछौँ। मतलब यो 1000लाई हामीले चलाउन पाइएन किनभने हामीले रिटर्न गरेको यो होइन। यसबाट हामी 5000 यो 250बाट 100 हामीले घटाइदिउँ। रिमेनिङ कति रह्यो, 150 × 6। त 150 × 6 गर्दा कति हुन्छ, 900 हुन्छ। त यहाँ 900को हामीसँग यो सामान रह्यो र यो 1000लाई नै हामीले केही गर्न पाइएन अहिले। त यो आयो हाम्रो कति, टोटल 7000। क्लियर छ। अब हामी फेरि थप्दै जान्छौँ। एकदमै सजिलो छ यो हिसाब, तर थोरै ध्यान चाहिँ दिनुपर्छ। यो हाम्रो यहाँ ठिक छ। अब 12 पछि हाम्रो नेक्स्ट छ 15। 15मा के भन्छ भने 15मा भन्छ इस्युड 1200 युनिट। अहिले के भन्दैछ, इस्युड भन्दैछ। इस्युड कति युनिट भन्दा 1200 युनिट। 1200 युनिट इस्यु गर्नु छ कुन मेथडले, लास्ट इन फर्स्ट आउटको मेथडले। लास्ट इन फर्स्ट आउट अन्तिममा प्राप्त भएको कुन हो त, यो 1000 हो। त सबैभन्दा पहिला हामीले कुनलाई इस्यु गर्छौँ, यो 1000लाई। टोटल हामीले अहिले इस्यु गर्नु छ कति, 1200, जसमध्ये 7 को रेटले 7000 को हाम्रो सबभन्दा पहिला इस्यु भयो। अब हामीले 1200 पुगाउनु छ। नेक्स्टमा हामी फेरि यो भएपछि लास्ट इन कुन हो, यो हो। यसबाट हामी 150 के गर्छौँ, इस्यु गर्छौँ। रेट कति वाला, 6 वाला। टोटल अमाउन्ट कतिको, 900 को। पुग्यो, पुगेन, अझै पुगेन भनेपछि यो 1000बाट कतिले पुगेन हाम्रो यहाँ 1200 हुन, 50ले पुगेन। त 50 हामीले यसबाट पठाइयो कति अमाउन्टको, 250 को। अब यसबाट हाम्रो यो पुरै गयो, इस्यु भयो, मतलब बाहिर गयो। अब गोदाममा चाहिँ यो छैन। यसबाट नि यो पुरै गयो, यो पनि छैन। यसबाट कति गयो, 1000बाट 50 गयो भनेपछि रिमेनिङ हामीसँग कति रह्यो, 950। रेट यसको कुनै चेन्ज हुँदैन, कति, 5। 950 × 5 गऱ्यो भने कति आउँछ, 4750 हाम्रो रिमेनिङ ब्यालेन्स हुन्छ। अब हाम्रो यहाँ आयो कुनको, 15 सम्मको। अब 15 पछि हाम्रो अर्को के छ, 19। अब हामी डेटमा लेख्छौँ कार्तिक 19। 19 मा हेरौँ, 19 मा के भनिरहेछ, सबभन्दा पहिला 19 क्वेसनले के भनिरहेछ त्यसमा हेरौँ। क्वेसनले भनिरहेछ हामीलाई 19 मा रिटर्न फ्रम डिपार्टमेन्टल इस्युड अन 15th कार्तिक 20 युनिट।
हामी जुन डिपार्टमेन्टमा इस्यु गरेको थियौँ त्यसमध्येबाट 20 युनिट चाहिँ फिर्ता आयो। तर कुन फिर्ता आयो भन्दा अब 19 मा जाम। 19 मा के भनेछ, रिटर्न फ्रम डिपार्टमेन्टल इस्युड अन 5th कार्तिक 20 युनिट। 5th कार्तिकमा हामीले जुन इस्यु गरेको थियौँ त्यो इस्यु चाहिँ हामीले के भयो, त्यो इस्यु मध्येबाट 20 युनिट चाहिँ फिर्ता आयो भन्यो। ल रिटर्न हामी यहाँ लेख्छौँ, रिटर्न फ्रम डिपार्टमेन्टल इस्युड। डिपार्टमेन्टल जुन इस्यु थियो त्यसमध्येबाट हामीलाई 20 युनिट फिर्ता आयो। त फिर्ता आउनु भनेको हामीले केमा देखाउनु हो, रिसिभमा देखाउनु। ठिक छ। 5 हामीले जुन 5 मा इस्यु गरेको थियौँ कार्तिक 5 मा, त्यो भनेको 6 वाला रेटवाला हामीले के गरेको थियौँ, इस्यु गरेको थियौँ। त्यसलाई हामीले यहाँ हेर्न सक्यो। इस्युड कार्तिक 5 को इस्युड भनेको कति रेटवाला, 6 रेटवाला। अब त्यसलाई हामी 6 रेटमै हामी फेरि के गर्छौँ, रिसिभ गर्छौँ। कति हुन आउँछ, 120। त ब्यालेन्समा हामीसँग पहिला थियो कति, 950 इन्टु 5 को रेटले 4700 कति, 4750। अनि थप हामीसँग अहिले आयो 20 युनिट फर द रेट अफ 6। टोटल अमाउन्ट हुन आउँछ 120। नेक्स्ट क्वेसन के भन्छ, 26 इस्युड 500। 26 कार्तिकमा के भन्यो, इस्युड 500 युनिट। कार्तिक 26 मा के भनिरहेछ, इस्युड 500 युनिट। इस्युड कति युनिट, 500 युनिट। त यहाँ हामीले फेरि मेथड कुन गर्छौँ, लास्ट इन फर्स्ट आउट। त त्यो मध्ये हामीसँग लास्ट इन भनेको यो 20 युनिट हो। जसरी आए पनि हामीसँग अन्तिममा आएको यो 20 युनिट हो। त यो 20 युनिटलाई हामी पहिला इस्यु गर्छौँ कतिको रेटले, 6 को रेटले। टोटल अमाउन्ट कति हुन आउँछ, 120। अनि बाँकी रहेको 20 मा बाँकी रहेको अहिले हामीले गर्ने इस्युड कति हो त, 500। 500 मा 20 इस्यु गरियो, बाँकी रह्यो 480, जुन चाहिँ हामी कुन रेटवाला गर्छौँ, 5 वाला। त यहाँ हामी गर्छौँ 480 इन्टु 5 गर्दा टोटल आउँछ 2400। अब रिमेनिङ कति रह्यो त भन्दा 950 बाट हामीले 480 लाई के गर्यौं त, इस्युड गर्यौं। रिमेनिङ रह्यो 470 जसमा रेट हुन्छ 5, किनकि त्यही रेट छ। त टोटल आउँछ 2350। यो पनि हाम्रो समाधान भयो। अब यसलाई हामी के गर्छौं, क्लोज गरिदिन्छौं। नेक्स्ट अब नेक्स्ट हाम्रो लास्टमा भनेछ सर्टेज इन स्टक टेकिङ 10 युनिट। कतिमा, 30। स्टक सर्टेज हुनु, सर्टेज इन स्टक टेकिङ। हामीले के गर्यौं, स्टक गन्दाखेरि कति युनिट सर्टेज पाइयो, 10 युनिट कम पाइयो। हाम्रो स्टोरमा जति हुनुपर्ने हो अथवा हामीले स्टोरमा अहिले कति हुनुपर्ने देखिन्छ, 470, तर स्टोरमा एक्चुअलमा गन्दाखेरि 470 नभएर 10 युनिट कम छ। त हामी यो 10 युनिटलाई के गरिदिन्छौँ भन्दा इस्यु गरेको देखाइदिन्छौँ।
वास्तवमा यो इस्यु होइन, यो लस हो। तर हामीले स्टोरबाट घटाउनु पर्ने हो कारणले गर्दा हामीले यसलाई के गर्छौँ त, हराएको वा घटेको देखाउँछौँ। जसले गर्दा अब हामीसँग रह्यो कति 465 को रेटले, त यहाँ 50 घटाइदिनुहोस्, आयो कति 2300। यो नै हाम्रो के हुन्छ त अब क्लोजिङ ब्यालेन्स हुन्छ। यसलाई हामी लास्टमा क्लोजिङ ब्यालेन्स भनेर लेख्न सक्छौँ। यहाँ गएर हामी के लेख्छौँ, क्लोजिङ तलपट्टि लेखिदिनु। म यतै लेखेँ, तपाईँहरूले तल लेख्नु होला क्लोजिङ ब्यालेन्स। क्लोजिङ ब्यालेन्समा यहाँ कति भयो 460 युनिट @rupees 5 for rupees 2300। यति जति यहाँ बाँकी देखिन्छ त्योलाई हामीले के गर्छौँ त, फेरि तलपट्टि छुट्टै यसरी देखाउनुपर्छ। हस् त, आजको लागि यति नै। फेरि अरू भिडियो लिएर आउनेछु। लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।